एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र विरुद्ध गरी मुटु हल्लिने घोषणा। पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र शाह शिवरदरारको मूल गेटमा जाँदै आत्तीय नेता। जसपामा चर्कियो विवाद, अध्यक्ष यादवद्वारा कृषि मन्त्री यादवको राजीनामा माग। पृथ्वीनारायण शाहलाई देवत्वकरण र दावानवीकरण दुवै नगरौँ डाक्टर बाबुराम भट्टराई। यी चार प्रदेशमा एमाले तीन नेताबीच टक्कर, ओली समूहमै भयो फुट। एमाले कैलाली अध्यक्षमा नेता भीम रावल पक्षका उम्मेद्वारलाई हराउँदै लेखराज भट्ट समर्थित थापा विजयी। बतासको नालीबेली भन्छन् देउबासँगको सम्बन्धले घाटा भयो। काङ्ग्रेसमा बाजियो मत, शेरबहादुर देउवा गठबन्धनको पक्षमा, कोइराला एक्लै चुनाव लड्ने मुडमा। हाम्रो काम भनेको राजनीतिक उपलब्धिको ब्याज खाने मात्रै हो, अरू काम छैन, नेता माधव कुमार नेपाल। र लिपुलेखमाथि भारतको गहिरो दबाव, बारे वार्ता गर्न काङ्ग्रेस उपसभापति गुरुङको माग। यता पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र सिंहदरबारको मूल गेटमा पुगेपछि आत्तिए यी नेता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनाव नजिकिँदै गर्दा नेताहरू गाउँ गाउँबाट लखेटिन बाध्य भएका छन्। दर्शकबिन, यसैबीच नेता माधव कुमार नेपाल यति बेला गाउँबाट लखटिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, यद्यपि माधव कुमार नेपाल कहाँबाट लखेटिएका हुन् भन्ने यो भिडियोले पुष्टि नगरेको अवस्था रहेको छ, तर नेता माधव कुमार नेपाललाई भ्रष्टाचारी भन्दै गाउँबाट जनताहरूले लखटिरहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् पहिलो खबरतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबारको मूल गेट स्थित पृथ्वीनारायण शाहको शालिकमा मल्यार्पण गर्न जान लागेका छन्। पूर्व राजाका सांसद सचिव फरेन्द्र राज पाठकका अनुसार पृथ्वी जयन्तीको अवसरमा मंगलबार मध्याह साढे बाह्र बजे मल्यार्पण गर्ने कार्यक्रम रहेको बताइएको छ। प्रत्येक वर्ष पुष 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती मंगलबार विविध कार्यक्रम गरी आयोजना गरी देशभर मनाइदिन्छ भने सबै जात जाति भाषाको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेको पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी 300 जन्म जयन्ती मनाइएको हो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थाको आयोजनामा कमलादीबाट सांस्कृतिक झाँकी एवं बाजा गाजा सहित सिंहदरबार पश्चिम मूलगेट स्थित पृथ्वीनारायण शाहको शालिकमा जम्मा भई मल्यार्पण गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, विक्रम सम्वत 1789 पुष 27 गते गुर्खामा राजा नवल फुल शाह र नानी कैलाशवतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित भएको थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायण शाहको शेषपछि उहाँका उत्तराधिकारीले पश्चिममा किल्ला काँक्रासम्म नेपाल राज्यलाई विस्तार गराएको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 नुवाकोट विजय गरेका थिए भने त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यकामा विजय हासिल गरेका थिए। नेपाल उपत्यकाका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वकातिर चौधाडी, विजयपुर आदि विजय गर्दै देशको सिमाना समेत बढाएका थिए। भारतीयहरूलाई समेत धुलो काडेर धुलो कडाएका थिए। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले देश पराईको अथवा विदेशीको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरिसकेको बताएका छन्। दर्शकबिन, अन्तत पूर्व राजा ज्ञानेन्द्र शाहले पराई देश, पराई मुलुक, विदेशीको खेल मैदान नेपाल बनिसकेको खतराको अनुभूत भएको र आफूले देशलाई हाँक्नुपर्ने अवस्था आएको उनले बताइसकेका छन्।
दर्शकबिन, यसैबीच यता हाम्रो काम राजनीतिक उपलब्धिको ब्याज मात्रै खाने होइन भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेपालमा केही भएको छैन भन्नेहरूले विगत र वर्तमानको गम्भीरता विमोचना गरेका छैनन्। उनीहरूलाई म भन्न चाहन्छु, नेपालमा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल भइसकेको छ। निरङ्कुश राजतन्त्रलाई चुनौती दिएर सङ्घीय गणतन्त्र स्थापना गर्ने काम नेपालकै शक्तिबाट भएको छ। हाम्रो देशका राजनीतिक दल र नेताहरूले स्वदेश विदेशी शक्ति र विदेशीहरूलाई चुनौती दिएका छन्। राजनीतिक दलले भूमिका नखेलेको भए पञ्चायत त्यति सजिलै ढल्दैनथ्यो, राजतन्त्र नढल्ने थियो, नेता माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, के नेता माधव कुमार नेपालले भने अनुसार नेपालमा निकै काम भएको हो? यसको बारेमा तपाईँहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। उनले भनेका छन्, उनले उल्लेखनीय कुरा गरेकोमा के छ भने, पञ्चायती विरुद्धको आन्दोलनका क्रममा नेपालका दुई ठुला शक्ति कम्युनिष्ट र काङ्ग्रेस बीच सहकार्य भयो। राजनीतिक दलहरू बीच खिचातानी मात्र गर्छन् भन्ने भ्रम चिर्दै 2046 सालदेखि सहकार्यको सिलसिला सुरु भयो। हामीले तत्कालीन नेकपा एमाले पनि बहुदलीय व्यवस्थालाई स्वीकार गर्यौँ। प्रतिस्पर्धाको राजनीतिलाई अगाडि बढाएकोमा फेरि एक दशकपछि नै राजाले सत्ता आफ्नो हातमा लिए। बहुदलीय प्रजातन्त्रको समर्थन मर्मत माथि आघात गरेर राजाले प्रतिगमन गरे, नेता माधव कुमार नेपालले बताएका छन्। नेपालमा निकै उपलब्धि भएको भन्दै हाम्रो काम राजनीतिक उपलब्धिको ब्याज खाने मात्र हो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा बाजिएको छ यति बेला मत भने शेरबहादुर देउबा गठबन्धनको पक्षमा रहेका छन्। नेता शेखर कोइराला भने एक्लै चुनाव लड्ने मुडमा देखिएका छन्। दर्शकबिन, यसैबीच बतास समूहले शेरबहादुर देउबासँगको सम्बन्धले घाटा बनायो भन्दै अभिव्यक्ति दिँदै हिँडेको छ। यता एमाले कैलालीको अध्यक्षमा भीम रावल पक्षका उम्मेद्वारलाई हराउँदै लेखराज भट्ट समर्पित थापा विजय गराएको छ। दर्शकबिन, लिपुलेखमा मोदीको सडक, सरकार र राजनीतिक दल भने यति बेला मौन देखिएका छन्। चार प्रदेशमा एमाले नेताबीच टक्कर देखिएको छ। केपी शर्मा ओली समूहमै फुट भएको छ। दर्शकबिन, यता भने डाक्टर बाबुराम भट्टराईले पृथ्वीनारायण शाहलाई देवात्वकरण र दानवीकरण दुवै नगरौँ भन्दै उनले यस्तो बताएका छन्। उनको चौतर्फी आलोचना भएको छ। जसपामा चर्को विवाद देखिएको छ। अध्यक्ष यादवद्वारा कृषि मन्त्री यादवको राजीनामा माग गरिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिबारे तपाईँहरूले अवश्य पनि टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनाव नजिकिँदै गर्दा नेताहरू गाउँ गाउँबाट लखेटिन बाध्य भएका छन्। दर्शकबिन, यसैबीच नेता माधव कुमार नेपाल यति बेला गाउँबाट लखटिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, यद्यपि माधव कुमार नेपाल कहाँबाट लखेटिएका हुन् भन्ने यो भिडियोले पुष्टि नगरेको अवस्था रहेको छ। तर नेता माधव कुमार नेपाललाई भ्रष्टाचारी भन्दै गाउँबाट जनताहरूले लखटिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पछिल्लो समय नेताहरूका कारण नेपालमा कोरोना भाइरस ह्वात्तै बढ्दै गएको छ। दर्शकबिन, यसैबीच पछिल्लो समय नेताहरूलाई कोरोनाले चिन्न समेत थालिरहेको छ। दर्शकबिन, यसैबीच यता शिक्षा मन्त्री पौडेललाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको भने पिसिआर रिपोर्ट नेगेटिभ आएको छ। शिक्षा तथा विज्ञान प्राविधिक मन्त्री देवेन्द्र पौडेललाई कोरोना संक्रमण भाइरस भएको छ। मन्त्री पौडेल स्वास्थ्यमा सामान्य समस्या देखेपछि केही दिन यता आइसोलेसन मा बसेका थिए। आइतबार एन्टिजेन परीक्षणमा नेगेटिभ नतिजा आएपछि सोमबार बिहान आरडिटी पिसिआर परीक्षण गर्दा त्यसको नतिजा भने नेगेटिभ आएको मन्त्री पौडेलका प्रेस संयोजक विमल खड्काले जानकारी दिएका छन्। उनका साथै उनकी श्रीमती तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य बालवती शर्मालाई समेत कोरोना संक्रमण पुष्टि भएको छ। अहिले दुवैजना आइसोलेसनमा बसेको खड्काले बताएका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, मातृका यादव लगायतका दाहालको सचिवालय र केन्द्रीय कार्यालयका अधिकांश कर्मचारीहरूलाई कोरोना संक्रमण पुष्टि भएको थियो। दाहालको कन्ट्याक्ट ट्रेसिङमा प्रधानमन्त्री शेरबहादुर देउबा, मन्त्रीहरू र विभिन्न दलका शीर्ष नेताहरू समेत परेका थिए। कोरोना संक्रमण पुष्टि हुनु अघि शुक्रबार बिहान दाहाल उच्च स्तरीय राजनीतिक सामान्य समितिको बैठकमा सहभागी भएका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाको कोरोना परीक्षणको पिसिआर भने नेगेटिभ आएको बताइएको छ। हिजो गरिएको कोरोनाको परीक्षणको रिपोर्ट नेगेटिभ आएको उनको सचिवालयले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना देखिएपछि गएको शनिबारदेखि देउबा होम क्वारेन्टाइनमा बसेका थिए। यता माधव कुमार नेपाललाई पनि कोरोनाको आशंका गरिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालका शीर्ष नेताहरूलाई धमाधम कोरोना संक्रमण पुष्टि भएको छ।
दर्शकबिन पछिल्लो समय गाउँबाट चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरू यतिबेला धनाढ्यको सूचीमा परिरहेका छन्। दर्शकबिन यसैबीच यता श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले श्री ग्यास वानको सेयर जेठो छोराको अङ्कुश श्रेष्ठको नाममा स्थानान्तरण गरिदिने भएका छन्। आफ्नो नाममा रहेको उद्योगको 15% सेयर श्रेष्ठले छोराको नाममा स्थानान्तरण गर्ने भएका हुन्। श्रेष्ठले मन्त्रालय हेर्न पर्ने भएकाले नभ्याएको भन्दै छोराको नाममा सेयर ट्रान्सफर गर्ने तयारी गरेको बताइएको छ। छोरा अङ्कुशको नाममा सेयर स्थानान्तरण गर्ने फाइल यति बेला उद्योग विभागमा पुगेको छ। कम्पनी रजिस्टरको कार्यालयले उद्योगको सेयर स्थानान्तरण गर्ने फाइल विभागमा पठाएको छ। उद्योगमा 85% सेयर जापानी लगानीकर्ताको छ। उद्योगको बहुमत सेयर विदेशी लगानीकर्ताको नाममा रहेको कम्पनी रजिस्टरको कार्यालयले सेयर स्थानान्तरण सम्बन्धी फाइल विभाग पठाएको स्रोतले जानकारी दिएको छ।